भक्तपुरमा 156वटा सहकारी भक्तपुर नगरपालिकालाई हेर्ने जिम्मा दिएको छ भने करिब 18-20वटा गरेर करिब 180वटा जति सहकारीहरू भक्तपुर नगरभित्र सञ्चालित छन्। त्यसमा धेरै सहकारीहरू समुदायमा आधारित सहकारी देखिन्छ भने केही सहकारीहरू समुदायमा भन्दा पनि बचत सङ्कलन गर्ने, बचतलाई एउटा नियमअनुसार चाहिँ परिचालन नगरी जथाभावी लगानी गर्ने त्यो हामीले देखिरहेका छौँ। त्यसकारण यी सहकारीहरूलाई सहकारीको एउटा मर्मअनुसार अगाडि बढाउनको निम्ति हामी अगाडि बढिरहेका छौँ। अहिलेसम्म हामीले कारबाही नै त गरेका छैनौँ, तर हामीले बरोबर हामीले अनुगमन गरेका छौँ। जस्तै हामीले गत वर्ष पनि एउटा सहकारीमा हामीले अनुगमन गर्दाखेरि त्यहाँ विभिन्न हामीले नमिल्ने हामीले देख्यौँ। उहाँहरूले 1 वर्षभित्र त्यसमा चाहिँ सुधार गर्ने उहाँहरूले बताउनु भयो। अस्ति केही समय अगाडि मात्र पनि हामीले त्यो सहकारी संस्थामा हामीले अनुगमन गऱ्यौँ, तर अहिले पहिलाभन्दा धेरै सुधार गरेको हामीले देखेका छौँ, तर अझ पनि गर्न बाँकी छ। विशेष गरेर धितोमा ऋण दिनुपर्ने बिना धितो नै करोडौँ ऋण दिएको हामीले देख्यौँ। त्यसकारण यो जसरी भए पनि यो चाहिँ धितोमा ऋण ल्याउनुपर्छ भनेर हामीले भन्यौँ। यदि त्यसरी गर्न सकेनौँ भने त्यहाँ सदस्य भएका हाम्रो सदस्यहरूको पैसा अहिले फस्ने भएको हुनाले हामीले त्यो गर्नै पर्छ र त्यो हामीले अहिले गरिरहेका छौँ। अथवा जग्गा खरिदमै सायद लगानी भइरहेको हुनुपर्छ र त्यसलाई हामीले अलिकति अब चाहिँ जस्तै शिक्षामा लगानी गराउनको निम्ति हामीले पहल गरिरहेका छौँ। त्यस्तै भक्तपुर नगरपालिका आफैसँग अथवा सहकारीसँग समन्वय गरेर उत्पादनमूलक क्षेत्रमा लगानी गराउनको निम्ति हामीले सहकारीका अभियन्ताहरूसँग पनि हामीले छलफल गरेँ। भक्तपुर नगरपालिकाको सहकारी ऐन छ, त्यस्तै प्रदेशको सहकारी ऐन छ, नियमावली छ। ती सहकारी ऐन र नियमावली अनुसार सञ्चालित छ कि छैनन् त्यसैलाई हामीले ध्यान दिएर अहिले अनुगमन पनि गरिरहेका छौँ। र जहाँसम्म भक्तपुरमा सञ्चालित सहकारी संस्थाहरूले छ, भक्तपुर नगरपालिकालाई धेरै सहयोग गरेको पनि हामीले देख्यौँ। विशेष गरेर कोरोनाको समयमा उहाँहरूले सहयोग गर्नुभयो। अझ अक्सिजन प्लान्ट सञ्चालन गर्नको निम्ति, अक्सिजन प्लान्ट राख्नको निम्ति सहकारी संस्थाले धेरै सहयोग गर्नुभएको छ। हरि सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। यति बेला भक्तपुर नगरभित्र रहेका सहकारी संस्थाहरूको अनुगमनलाई तीव्र पारिएको खबर सुनेका छौँ। के छ अनुगमनको गतिविधिहरू? नेपालको संविधान 2072 अनुसार सङ्घ, प्रदेश र स्थानीय तहलाई सहकारी हेर्ने जिम्मा छ। त्यही अनुसार भक्तपुर नगरपालिकालाई पनि सहकारी अनुगमन गर्ने, दर्ता गर्ने, विघटन गर्ने, विकास गर्ने जिम्मा दिएको छ। जसले गर्दा हामीले पनि भक्तपुर नगरभित्र सञ्चालित सहकारी संस्थाहरूलाई सहकारीको मूल्य, मान्यता र सिद्धान्त अनुसार अगाडि बढोस् भन्ने हिसाबले हामीले अनुगमनलाई अगाडि बढाएका छौँ र यो हामीले सुरुदेखि गर्दै आएका छौँ भने अहिले पनि यसलाई हामीले निरन्तरता दिँदैछौँ। अब अहिले अनुगमनको क्रममा कस्तो देखिएको छ सहकारी संस्था जुन समुदायमा आधारित भन्छन्, होइन, साँच्चै समुदायमा आधारित हुन सके कि सकेन? भक्तपुरमा 156वटा सहकारी भक्तपुर नगरपालिकालाई हेर्ने जिम्मा दिएको छ भने करिब 18-20वटा गरेर करिब 180वटा जति सहकारीहरू भक्तपुर नगरभित्र सञ्चालित छन्। त्यसमा धेरै सहकारीहरू समुदायमा आधारित सहकारी देखिन्छ भने केही सहकारीहरू समुदायमा भन्दा पनि बचत सङ्कलन गर्ने, बचतलाई एउटा नियमअनुसार चाहिँ परिचालन नगरी जथाभावी लगानी गर्ने त्यो हामीले देखिरहेका छौँ। त्यसकारण यी सहकारीहरूलाई सहकारीको एउटा मर्मअनुसार अगाडि बढाउनको निम्ति हामी अगाडि बढिरहेका छौँ। त्यसो भन्दा सहकारीको मर्म के हो? सहकारीको मर्म भनेको सहकारीको मूल्य, मान्यता र सिद्धान्त अनुसार नै सहकारीलाई अगाडि बढाउनु हो। त्यो भनेको नाफालाई प्राथमिकता भन्दा पनि समुदायको हितको निम्ति काम गर्नु हो। आफ्नो सहकारीको सदस्यहरूलाई विभिन्न सिपमूलक तालिम दिनु हो र सहकारीका सदस्यहरूलाई विभिन्न विषयमा सूचनाहरू, जानकारीहरू, तालिमहरू दिनु नै सहकारीको मूल्य, मान्यता र सिद्धान्त भएको हुनाले त्यही अनुसार अगाडि बढाउनको निम्ति हामी लागिरहेका छौँ। हजुर, अब अनुगमनको क्रममा ती सहकारीहरूको अवस्था कस्तो देखिनुभयो? अघि भने जस्तै त्यो मूल मर्म अनुसार चाहिँ चलाउन सकिरहेको छ छैन, के लाग्छ? हामीले अनुगमन गरेका सहकारीहरूमध्ये केही सहकारीहरूमा सुधार गर्नुपर्ने हामीले देख्यौँ।
जस्तै कुनै सहकारी संस्थामा सञ्चालक समितिभन्दा व्यवस्थापक हावी भएको हामीले देखेका छौँ। बिना धितो करोडौँ ऋण दिएको हामीले देखेका छौँ। अब सदस्यहरूसँग मात्र कारोबार गर्नुपर्ने बिना सदस्यहरूसँग पनि कारोबार गरेको हामीले देखेका छौँ। कार्यक्षेत्रभित्रकालाई मात्र सदस्य बनाउनु पर्ने कार्यक्षेत्र बाहिरकालाई पनि सदस्य बनाएको हामीले देखेका छौँ। एउटा सदस्य भएपछि सेयर खरिद गर्नुपर्छ, त्यस्तो नभएको हामीले देखेका भएको हुनाले ती सहकारीहरूलाई यी विषयमा सुधार गर्न पनि हामीले सुझाव दिएका छौँ। अहिलेसम्म ती सहकारीहरूलाई कारबाही पनि गरिएको छ कि चेतावनी मात्र दिनुभयो के कस्तो प्रक्रियाहरू थाल्नुभएछ? अहिलेसम्म हामीले कारबाही नै त गरेका छैनौँ, तर हामीले बरोबर हामीले अनुगमन गरेका छौँ। जस्तै हामीले गत वर्ष पनि एउटा सहकारीमा हामीले अनुगमन गर्दाखेरि त्यहाँ विभिन्न हामीले नमिल्ने हामीले देख्यौँ। उहाँहरूले 1 वर्षभित्र त्यसमा चाहिँ सुधार गर्ने उहाँहरूले बताउनु भयो। अस्ति केही समय अगाडि मात्र पनि हामीले त्यो सहकारी संस्थामा हामीले अनुगमन गऱ्यौँ, तर अहिले पहिलाभन्दा धेरै सुधार गरेको हामीले देखेका छौँ, तर अझ पनि गर्न बाँकी छ। अब उहाँहरूलाई हामीले 3 महिनाको एउटा समय दिएर एउटा त्यहीँको संस्थाको एउटा लेटर प्याडमा लेखाएर दस्तखत गराएर हामीले ल्याएका छौँ र अब केही समयपछि साँच्चै त्यो सहकारी संस्थामा जुन उहाँले प्रतिबद्धता जनाएको छ त्यो अनुसार भएको छ कि छैनन् भनेर हामीले हेर्न बाँकी छ। अब 3 महिनाभित्रमा सुधार गर्न सक्ने आधार के हुनसक्छ त? अब त्यो भनेको विशेष गरेर धितोमा ऋण दिनुपर्ने बिना धितो नै करोडौँ ऋण दिएको हामीले देख्यौँ। त्यसकारण यो जसरी भए पनि यो चाहिँ धितोमा ऋण ल्याउनुपर्छ भनेर हामीले भन्यौँ। यदि त्यसरी गर्न सकेनौँ भने त्यहाँ सदस्य भएका हाम्रो सदस्यहरूको पैसा अहिले फस्ने भएको हुनाले हामीले त्यो गर्नै पर्छ र त्यो हामीले अहिले गरिरहेका छौँ। विगतका वर्षहरूमा कतिपय सहकारीले भक्तपुरवासीहरूको अरबौँ रुपियाँ ठगेर गयो भन्ने पनि गुनासो सुनिन्छ। नियमनको पातो दरिलो नहुँदाखेरि त्यस्तो भयो भनेर भनिएको प्रसङ्गलाई जोडेर कुरा गर्दा भविष्यमा पनि त्यस्तो हुनसक्छ? अब नेपाल सरकारको पहिला सहकारी विभागहरूले अनुगमन गर्दाखेरि त्यसलाई एउटा औपचारिकता मात्र सीमित गरेको हामीले देख्यौँ। तर अहिले स्थानीय तहलाई यो जिम्मा दिएको हुनाले स्थानीय तहले एउटा व्यवस्थित रूपमा हामीले अनुगमन गरिरहेका छौँ र हामीले गर्ने पनि छौँ। त्यसकारण अहिले जुन अब पहिला यहाँ विभिन्न सहकारीहरू खोलेर यहाँ अरबौँ रुपियाँ चाहिँ सङ्कलन गरेर सहकारी भाग्यो, त्यसैबाट हामीले सिकेर कमसेकम अब यहाँका सदस्यहरूको यहाँका जनताहरूको पैसा त्यसरी नहोस् भन्ने हिसाबले अहिले हामी काम गरिरहेका छौँ। अब समुदायमा आधारित सहकारी संस्थाले त्यसरी भाग्न सक्दैन, जनताले ठग्न सक्दैन होइन? विशेष गरी के कस्तो सहकारीले त्यस्तो ठग्न सक्ने अवस्था हुनसक्छ? विशेष गरेर सहकारी सञ्चालन गरेर खालि बचत सङ्कलन गर्ने, बचत पनि सञ्चालक समिति अथवा केही व्यक्तिहरूको मनोमानीमा लगानी गरेका सहकारी संस्थाहरूलाई अलिकति हामीले बढी ध्यान दिनुपर्ने देखिन्छ र हामीले त्यसैलाई पनि ध्यान दिइरहेका छौँ। त्यसो भन्दा अब वार्षिक साधारण सभा आयोजना गर्ने, नियमित गतिविधिहरू चाहिँ आयोजना नगरेको विषयमा पनि अनुगमन समितिले त ध्यान दिनुपर्छ होला नि होइन? हामीलाई यस विषयमा सूचना आइसकेपछि हामीले अनुगमन गरेका छौँ। जस्तै अब साधारण सभा नहुनेहरू अथवा चाहिँ कसैले सहकारीमा पैसा जम्मा गरेको छ तर पैसा फिर्ता लिन जाँदाखेरि त्यहाँ बचतै फिर्ता दिन नसक्ने सहकारीहरू, बन्द भएका सहकारीहरूमा भक्तपुर नगरपालिकामा सूचना आएपछि हामी अनुगमन गर्न गएका छौँ र एक सहकारीहरूलाई हामीले नियमनमा ल्याउनको निम्ति हामीले पहल गरिरहेका छौँ। त्यसो भन्दा अब नगरभित्र रहेका कतिवटा सहकारी त्यस्तो सङ्कटमा देखिन्छ? अब हाम्रो जानकारीमा अनुसार अहिले धेरै सहकारी संस्थाहरू समुदायमा आधारित सहकारीहरू नै हामीले देखेका छौँ भने केही सहकारी संस्थाहरूले खालि पैसा सङ्कलन गर्ने मात्र हामीले पाएका छौँ र त्यसकारण अहिले त्यसमा अब केही सहकारी संस्था भन्दाखेरि सायद हाम्रो हिसाबले चाहिँ 20-30 भन्दा बढी सहकारी संस्थाहरू समुदायमा भन्दा पनि बढी पैसा सङ्कलन गर्ने र विभिन्न ठाउँमा लगानी गर्ने गरेको हामीले देख्यौँ र तिनीहरूलाई पनि बिस्तारै एउटा सामुदायिक सहकारीको रूपमा अथवा समुदायको सहकारीको रूपमा अगाडि बढाउने हाम्रो मनसाय छ। त्यसो भन्दा कार्यालय अन्त्य रहेको होइन भक्तपुरमा कार्यक्षेत्र मात्र विस्तार भएका सहकारीमा त्यस्तो जोखिम बढी छ भनेर भनिन्छ नि, स्थानीय स्तरबाट सञ्चालनमा रहेकामा त्यस्तो जोखिम बढेको हो कि ती बाहिरबाट आएका सहकारीमा देखिएको? स्थानीय रूपमा सञ्चालित सहकारीहरूलाई पनि सुधार गर्नुपर्ने देखिन्छ। अनि कार्यक्षेत्र भक्तपुर नगरभन्दा बाहिर तर भक्तपुर नगरभित्र पनि शाखा खोलेर सञ्चालित सहकारी संस्थाहरू पनि खालि यहाँ बचत सङ्कलन गर्ने,
त्यो बचत केन्द्रमा बुझाएको पनि हामीले देखेका छौँ। पछिल्लो चरणमा कार्यक्षेत्र बाहिर रहेको भक्तपुर नगरपालिकाभित्र सञ्चालित सहकारीहरूको पनि हामीले अनुगमन गरिरहेका छौँ। त्यसो भन्दा सबभन्दा बढी चाहिँ बाहिरबाट आएका अपरिचित व्यक्तिहरूले सञ्चालन गरेको सहकारीमा त्यस्तो जोखिम देखिन्छ भन्न मिल्छ कि? अब यही स्थानीय सहकारीहरूमा पनि हामी त्यो छ। अब तैपनि यहाँको सहकारीहरूलाई यो नगरपालिका अन्तर्गतै भएको हुनाले तिनीहरूलाई पनि हामीले अनुगमन गर्नुपर्छ, हामीले गरिरहेका छौँ। निश्चय पनि बाहिरबाट सञ्चालित सहकारीहरूलाई अलिकति हामीले बढी चाहिँ प्राथमिकता दिनुपर्छ। अब त्योभन्दा पनि भक्तपुर नगरपालिकाको सहकारी ऐन छ, त्यस्तै प्रदेशको सहकारी ऐन छ, नियमावली छ। ती सहकारी ऐन र नियमावली अनुसार सञ्चालित छ कि छैनन् त्यसैलाई हामीले ध्यान दिएर अहिले अनुगमन पनि गरिरहेका छौँ। हजुर, त्यसो भन्दा पछिल्लो चरणमा बहुउद्देश्यीय सहकारी संस्थाहरू चाहिँ बढी खोल्न थालिएको छ। भक्तपुरमा शाखाहरू खोल्न थालिएको खबर पनि सुन्छौँ होइन? ती शाखाहरू चाहिँ अवैध रूपमा स्थापना गरेका छन्, नियमपूर्वक स्थापना गरेका होइनन् भनेर पनि चेतावनी दिएको खबर सुनेका छौँ। यसको नियमन अनुगमन अब प्रदेश स्तरबाट लिएको छ, स्थानीय नगरपालिकाबाटै नियमन हुन्छ कि कसरी हुन्छ? बागमती प्रदेशबाट धेरै अहिले बहुउद्देश्यीय सहकारी संस्थाहरू दर्ता भएका छन् र भक्तपुर नगरपालिकामा सञ्चालन गर्नको निम्ति अफिसहरू पनि खोलेका छन्। हामीले केही हप्ता अगाडि अनुगमन पनि गऱ्यौँ, उहाँहरूलाई हामीले त्यसरी सञ्चालन नगर्न अनुरोध पनि गऱ्यौँ र भक्तपुर नगरभित्र सहकारी संस्था सञ्चालन गर्नको निम्ति नगरपालिकासँग अनुमति लिनुपर्छ, स्वीकृति लिनुपर्छ। त्यसकारण तपाईँहरूले अनुमति लिनको निम्ति, स्वीकृति लिनको निम्ति निवेदन दिनुहोला भनेर हामीले भन्यौँ। उहाँहरूले निवेदन पनि राख्नुभयो। हामीले आर्थिक समितिमा सल्लाह गरेर, हामीले कार्यपालिका बैठकमा सल्लाह गरेर अहिले ती बहुउद्देश्यीय सहकारी संस्थालाई सञ्चालन गर्न नदिने भनेर हामीले निर्णय गऱ्यौँ। किन भन्दाखेरि भक्तपुरमा करिब 1 लाख जनसङ्ख्या छन्। अहिले करिब 200 जति सहकारीहरू सञ्चालित छन्। त्यो भनेको करिब 500 जनसङ्ख्या बराबर एक सहकारी भएको हुनाले भक्तपुर नगरभित्र धेरै सहकारी संस्थाहरू सञ्चालित भएको हुनाले अहिले बहुउद्देश्यीय सहकारी संस्थाहरू सञ्चालन नगर्ने हामीले निर्णय गऱ्यौँ। जहाँसम्म काठमाडौँमा मुख्य कार्यालय भएर भक्तपुरमा अहिले सञ्चालन गर्न खोज्दैछ, त्यो भक्तपुर नगरपालिकासँग स्वीकृति नलिई त्यो सञ्चालन गर्न खोजेको हुनाले र त्यसको अनुगमन पनि हामीले गऱ्यौँ र बहुउद्देश्यीय सहकारी संस्था सञ्चालन नगर्ने एउटा कार्यपालिकाबाट नै हाम्रो निर्णय भएको हुनाले त्यो सहकारी संस्थालाई पनि सञ्चालन गर्न नदिन हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ र हामीले यदि उहाँहरूलाई त्यो अनुरोधलाई उहाँहरूले मान्नु भएन भने हामीले पछि एउटा कारबाहीको प्रक्रियामा हामी अगाडि बढ्नेछौँ। अब प्रदेश सरकारले स्वीकृति दिने, नगरपालिकाले मात्रै चलाउन नदिने भन्ने कहाँनिर चाहिँ यो नीतिसङ्गत रूपले बाँचेको देखियो? प्रदेश सरकारले स्वीकृति दिए पनि त्यसमा एउटा लेखिएको छ, स्थानीय तहसँग समन्वय गरेर सञ्चालन गर्नु भनेर चाहिँ लेखिएको छ। अनि अर्को भनेको प्रदेशको नियमावलीमै यदि शाखा खोल्नु पर्यो भने स्थानीय तहसँगै स्वीकृति लिएर सञ्चालन गर्नुपर्छ भनेर लेखिएको छ। त्यसकारण मैले अघि पनि भने भक्तपुर नगरभित्र धेरै सहकारी संस्था भएको हुनाले ती सहकारी संस्थाहरूलाई हामीले व्यवस्थित बरु गर्नु आवश्यक छ र नयाँ सहकारी संस्थाहरू अहिले आवश्यक नभएको हुनाले हामीले बहुउद्देश्यीय सहकारी संस्थालाई सञ्चालन गर्न नदिनेतर्फ हामी लाग्यौँ। अब एक व्यक्ति एक सहकारीको अवधारणा पनि सरकारी नियमअनुसार देखिन्छ होइन? अब एकजना व्यक्ति नगर बाहिर वा भित्र वा जिल्ला बाहिर हरेक क्षेत्रमा नि हुनसक्छ। बैङ्कमा भए हरेकले आफ्नो तजबिजमा खाता खोल्न सक्छ। सहकारीमा किन त्यसरी चाहिँ एउटा एक व्यक्ति एक सहकारीको कुरालाई कार्यान्वयन गर्न आवश्यक ठान्नु हो? सरकारले सहकारी ऐनमा एक व्यक्ति एक सहकारीको प्रावधान ल्याएको छ, तर अहिले नै एकजना व्यक्ति धेरै सहकारीहरूमा अहिले सदस्य भएका छन्। त्यसकारण एक व्यक्ति एक सहकारी लागू गर्नुभन्दा पनि ती सञ्चालित सहकारी संस्थाहरूलाई हामीले व्यवस्थित गर्नु आवश्यक छ। सहकारीको मूल्य र मान्यता अनुसार सञ्चालन गर्न दिनुपर्छ र उहाँहरूलाई एउटा सदस्यहरूको पैसा नडुब्ने हिसाबले चाहिँ हामीले उहाँहरूलाई गाइडलाइन गर्नुपर्छ अथवा सुझाव दिनुपर्छ। ती सहकारी संस्था अगाडि बढाउनको निम्ति भक्तपुर नगरपालिकाले आवश्यक सल्लाह सुझाव तालिम पनि दिनुपर्छ, जुन हामी गरिरहेका छौँ। सहकारी सङ्घ संस्थाका अभियन्ताहरूले यो व्यवहारिक छैन भनेर चाहिँ भनिएको छ नि, एक व्यक्ति एक सहकारी होइन? अब नीतिसङ्गत रूपले कार्यान्वयन गर्ने हो कि यो अव्यवहारिक छ भनेको कुरालाई मनन गर्ने हो? यो सहकारी ऐन 2074मा नेपाल सरकारको सहकारी ऐनमा चाहिँ यो एक सहकारी अथवा एक व्यक्ति भए पनि
हामीले भक्तपुर नगरपालिकाले बनाएको सहकारी ऐनमा चाहिँ यो कुरा हामीले राखेनौँ र जहाँसम्म सहकारी अभियन्ताहरूले एक व्यक्ति एक सहकारी अनुपयुक्त भन्ने कुरा छ, व्यवहारिक रूपमा त्यो सही पनि हो। किन भन्दाखेरि एकजना व्यक्ति एक ठाउँ मात्र नभइकन ऊ दुई ठाउँमा पनि बसोबास हुने भएको हुनाले एक सहकारी एक व्यक्ति अलिकति अव्यवहारिक छ। त्यसकारण हामीले त्यतातिरमा हामी गएनौँ, बरु भक्तपुरभित्र सञ्चालित सहकारी संस्थाहरूलाई व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। हजुर, अब व्यवस्थित गर्नुपर्छ भन्ने मनन त गर्नुभएको छ होइन। सहकारीको मूल्य मान्यता स्थानीय स्तरमा, राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा अलि फरक फरक देखिन्छ, विभिन्न नीति नियम पनि छ। अब भक्तपुरको सहकारी यस्तो हुन्छ भन्दा चाहिँ नमुनाको रूपमा कसरी प्रस्तुत गर्ने? हामीले भक्तपुर नगरभित्र रहेका सहकारी संस्थाहरूलाई बचत तथा ऋणमा मात्र सीमित नगरी ती सहकारी संस्थाहरूलाई आफ्नो वरिपरि सफा गराउने अथवा सफाई गतिविधि गराउने तर्फ पनि हामी लाग्यौँ। साथै भक्तपुर नगरभित्र सञ्चालित सहकारी संस्थाहरूलाई खालि बचत तथा ऋणमा मात्र सीमित नगरिकन उत्पादनमूलक क्षेत्रमा लगाउने, सदस्यहरूको निम्ति आवश्यक विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्ने, सांस्कृतिक रूपमा विभिन्न तालिमहरू सञ्चालन गर्नको निम्ति हामीले अनुरोध गरेका छौँ। त्यही अनुसार धेरै सहकारी संस्थाहरूले सिपमूलक तालिम सञ्चालन गरिरहेको हामीले देखेका छौँ। साथै विभिन्न सांस्कृतिक प्रतियोगिता अथवा विभिन्न सांस्कृतिक तालिमहरू पनि सञ्चालन गरिरहेको देखिन्छ र भक्तपुर नगरभित्र रहेका सहकारी संस्थाहरूलाई हामी यसरी नै अगाडि बढाउन चाहन्छौँ। सहकारी संस्थाको लगानी अथवा बचतलाई यो बेला चाहिँ घर जग्गा र यातायातमा मात्र खर्च नगर्ने हो भनेदेखि धेरै हदसम्म सञ्चितमा रहन्छ अथवा बचत परिचालन हुन सक्दैन भनेर भनिएको छ। अब यसो भन्दाखेरि उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सकेन भन्ने गुनासो पनि सुनिन्छ, के लाग्छ? अब अहिले धेरै सहकारी संस्थाहरू अथवा जग्गा खरिदमै सायद लगानी भइरहेको हुनुपर्छ र त्यसलाई हामीले अलिकति अब चाहिँ जस्तै शिक्षामा लगानी गराउनको निम्ति हामीले पहल गरिरहेका छौँ। त्यस्तै भक्तपुर नगरपालिका आफैसँग अथवा सहकारीसँग समन्वय गरेर उत्पादनमूलक क्षेत्रमा लगानी गराउनको निम्ति हामीले सहकारीका अभियन्ताहरूसँग पनि हामीले छलफल गरिरहेका छौँ। हजुर, अब भक्तपुर पर्यटकीय क्षेत्र पनि हो, शैक्षिक गन्तव्यस्थलको रूपमा विकास गर्ने भनिएको छ। ती उद्देश्यहरू सँगसँगै लानलाई के गर्नुपर्छ? अब सहकारीलाई पनि हामीले विद्यालय सञ्चालन गर्ने अधिकार दिएको छ। त्यस्तै भक्तपुर एउटा पर्यटक क्षेत्र भएको हुनाले भक्तपुरको विकास भनेको पर्यटन क्षेत्रसँग सम्बन्धित भएको हुनाले सहकारीहरू पनि पर्यटन क्षेत्रसँग अगाडि बढ्न सकिन्छ। जस्तै पर्यटनहरूको निम्ति आवश्यक होटेलहरू, रेस्टुरेन्टहरू अथवा खाने पसलहरू यदि हामीले सञ्चालन गर्न सक्यौँ भने निश्चय पनि त्यो जनताको निम्ति पनि हित हुनेछ र भक्तपुरका सहकारीहरूले एउटा नमुना काम गरेको पनि त्यसबाट देखिन्छ। पछिल्लो चरणमा विशेषकृत रूपमा सहकारीको अवधारणा 25-25वटा सहकारी मिलेर चाहिँ विशेष क्षेत्रमा लगानी गर्न सक्ने अवधारणा पनि ल्याएको छ भन्छन्। त्यसपछि सहकारीले अब आफैले पनि लगानी गर्न सक्छ भनेर भनिएको छ। अब सहकारीलाई चाहिँ कुन कुन क्षेत्रमा चाहिँ विभाजन गर्ने हो? अब सहकारी ऐन 2074 अनुसार विशिष्टीकृत सहकारी गठन गरेर उत्पादनमूलक क्षेत्रमा लगानी गर्न पाउने व्यवस्था छ र भक्तपुर नगरपालिका पनि सहकारी ऐन बनाएका छौँ। हामीले हरेक सहकारीहरूले उत्पादनमूलक क्षेत्रमा लगानी गर्न मिल्ने गरी हामीले ऐन बनाएका हुनाले सहकारीहरूले यदि उत्पादनमूलक क्षेत्रमा लगानी गर्न चाहनुहुन्छ भने त्यसरी अगाडि बढ्दा पनि हुन्छ। हजुर, अब यसरी चाहिँ उद्देश्यमूलक रूपमा सहकारीलाई परिचालन गर्नको लागि अब नगर स्तरीय सहकारी समितिले के कस्तो योजनाहरू बनाएको छ, पछिल्लो गतिविधिहरू के छन्? अब हामीले विशेष गरेर अब सहकारीहरूलाई एउटा सामुदायिक सहकारीको रूपमा अगाडि बढाउनको निम्ति सहकारीहरूलाई एउटा बचत र ऋणमा मात्र सीमित नगरिकन आफ्नो वरिपरि सफा गराउनको निम्ति, सफाई आन्दोलनलाई अगाडि बढाउनको निम्ति हामीले विशेष ध्यान दिइरहेका छौँ भने अहिलेको परिवेशमा मैले अघि पनि भने भक्तपुर नगरपालिका र सहकारीहरू समन्वय गरेर हामीले विभिन्न उत्पादनमूलक क्षेत्रहरूमा लगानी गर्नको निम्ति हामीले छलफल गरिरहेका छौँ। विशेष गरेर अझ भक्तपुरमा रहेको सहरलाई अझ सफा गर्नको निम्ति यहाँको यो प्लास्टिकको झोलालाई अझ विस्थापित गर्नको निम्ति हामीले अरू प्लास्टिकको झोला बाहेक अरू झोला बनाएर यो नगरलाई अझ सफा गर्नको निम्ति हामीले सहकारीसँग पनि हामीले छलफल गरिरहेका छौँ। उहाँहरूको प्रतिक्रिया कस्तो पाउनुभयो त? यदि नगरपालिकाले यसमा अगुवाई गर्यो भने उहाँहरूले पनि यसमा सहयोग गर्ने अथवा मिलेर अगाडि बढ्ने उहाँहरूले बताउनु भएको छ। अब सहकारी अभियानमा नगरपालिकाको उद्देश्यअनुसार जोडेर समुदायको हितका लागि जुन परिकल्पना गरिएको छ, यी कुराहरू चाहिँ अब कार्यान्वयनमा आयो भनेर चाहिँ कहिलेबाट कसरी बुझ्ने? अब अहिले पनि हामीले जस्तै सहकारीलाई एउटा
सांस्कृतिक रूपमा अगाडि बढाउनुपर्छ, आर्थिक रूपमा अगाडि बढाउनुपर्छ भनिरहेका छौँ। त्यही अनुसार विभिन्न सहकारीहरूले विभिन्न सांस्कृतिक तालिमहरू हामीले दिएका छौँ र कृषिलाई प्राथमिकता दिनुपर्छ भनिरहेका छौँ। केही बचत तथा ऋण सहकारी संस्थाले कृषिसँग सम्बन्धित तालिमहरू पनि दिइरहेको हामीले देखेका छौँ भने अहिले हामीले भक्तपुर नगरभित्र रहेका सहकारी संस्थाहरूसँग मिलेर केही उत्पादनमूलक क्षेत्रमा हामीले लगानी गर्दैछौँ र त्यो विषयमा हामीले अहिले छलफल गरिरहेको हुनाले यसलाई एउटा हामीले मूर्त रूप दिएपछि चाहिँ साँच्चै भक्तपुर नगरभित्र रहेको सहकारी संस्थाहरू उत्पादनमूलक क्षेत्रमा अगाडि बढेको देखिनेछ। कतिपय सहकारीहरू चाहिँ कमजोर छन् होइन, सङ्ख्याको हिसाबमा, लगानीको हिसाबमा, बचतको हिसाबमा कम छ, ती संस्थाहरूलाई चाहिँ मर्जर गर्नुपर्छ भनेर पनि भनिएको खबर सुन्छौँ। के छ मर्जरको बारेमा? भक्तपुर नगरपालिकाभित्र रहेका केही सहकारीहरू मर्ज गर्नु पर्यो भनेर पनि आएको छ। हामीले त्यही अनुसार हामीले उहाँहरूलाई स्वीकृति पनि दिएका छौँ। पछिल्लो चरणमा पनि त्यो सूचना आएको छ अथवा त्यो निवेदन परेको छ, तर हामीले पछिल्लो चरणमा त्यो निर्णय गरेका छैनौँ। जहाँसम्म मर्जसँग सम्बन्धित छ, भक्तपुर नगरपालिकाले यसलाई मर्ज गर्नेमा हामीले प्राथमिकता दिएका छैनौँ। बरु यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको निम्ति नै हामीले उहाँहरूलाई सुझाव दिएका छौँ। त्यसको निम्ति तालिम आवश्यक परे, केही सुझावहरू आवश्यक परे, हामी त्यसको व्यवस्था गरिरहेका छौँ। यति बेला नगरपालिकाको नगर सहकारी समितिको निर्देशन बिना चाहिँ केही गर्न मिल्दैन भनेर चाहिँ भनिएको खबर पनि सुन्छौँ। अब सहकारीलाई स्वतन्त्र रूपमा चलाउन दिने हो कि यो निर्देशन अनुसार मात्र चलाउन दिने हो, के छ? अब उहाँलाई के भन्नुहुन्छ? सबैको आफ्नै अधिकार हुन्छ। हामीले कुनै पनि सहकारी संस्थाहरूलाई उहाँहरूको विनियममा भएको अनुसार चाहिँ हामीले त्यसरी हस्तक्षेप गरेका छैनौँ। उहाँहरूले तालिमहरू दिने, आफ्नो सदस्यहरूलाई विभिन्न सूचना जानकारी दिने त्यो अधिकार छ। जहाँसम्म भक्तपुर नगरभन्दा बाहिरको कार्यक्षेत्र चाहियो भनेर निवेदन परेका छन्, त्यो विषयमा हामीले छलफल गरेर अहिलेलाई त्यो हामीले दिएका छैनौँ। तर भक्तपुरको एउटा दुईवटा वडामा कार्यक्षेत्र बनाई सञ्चालित सहकारी संस्थालाई भने भक्तपुर नगरभरि हामीले कार्यक्षेत्र उहाँहरूलाई दिएका छौँ। भक्तपुर नगरमा रहेका विभिन्न सहकारी संस्थाले पनि जिल्ला बाहिर वा अरू नगरपालिकामा पनि उहाँहरूको चाहिँ सेवा केन्द्र राखेको हुनसक्छ नि, के छ? कतिको सबल छ भक्तपुर नगरका सहकारीहरू? भक्तपुर नगरभित्र सञ्चालित सहकारी संस्थाहरूले अरू नगरपालिकामा सेवा केन्द्र सञ्चालन गर्नको निम्ति त्यहीँको स्थानीय तहसँग चाहिँ स्वीकृति लिएर मात्र म सञ्चालन गर्न म विनम्र अनुरोध गर्दछु। हजुर, अब सहकारी अभियानका बारेमा, लगानीका बारेमा जुन जनचासोका साथ यहाँले चाहिँ नियमन अनुगमन गरेर चाहिँ नीतिसङ्गत रूपमा सञ्चालनका लागि आह्वान गर्दै आउनुभएको छ। यो बेला चाहिँ सहकारीका सञ्चालकहरूसँग कतिको परामर्श हुन्छ, छलफल हुन्छ? हामीले सहकारी संस्थाका सञ्चालक समितिका साथीहरूलाई बोलाएर हामीले छलफल गरिरहेका छौँ। विशेष गरेर भक्तपुरको सहकारीलाई अझ अगाडि बढाउनको निम्ति भक्तपुरको सहकारी क्षेत्रमा अगाडि बसेर काम गरिराख्नुभएका साथीहरूलाई हामीले बोलाएर सहकारीको विषयमा छलफल गरेर हामीले निर्णय गरेका छौँ। र जहाँसम्म भक्तपुरमा सञ्चालित सहकारी संस्थाहरूले छ, भक्तपुर नगरपालिकालाई धेरै सहयोग गरेको पनि हामीले देख्यौँ। विशेष गरेर कोरोनाको समयमा उहाँहरूले सहयोग गर्नुभयो। अझ अक्सिजन प्लान्ट सञ्चालन गर्नको निम्ति, अक्सिजन प्लान्ट राख्नको निम्ति सहकारी संस्थाले धेरै सहयोग गर्नुभएको छ। सहकारी जति छ त्यस्तै गरी विभिन्न बैङ्कहरूका शाखाहरू पनि भक्तपुरमा देखिन्छ होइन? अब सहकारीले हेर्ने दृष्टिकोण र बैङ्कलाई हेर्ने दृष्टिकोण के छ त? अब बैङ्कलाई भनेको नेपाल सरकारले त्यसलाई अनुगमन गर्छ, तर सहकारीलाई नेपाल सरकारले राम्ररी अनुगमन गर्न नसक्ने भएको हुनाले अहिले फेरि यो स्थानीय तह, सङ्घ र प्रदेश भएको अवस्थामा भक्तपुर नगरभित्र सञ्चालित सहकारी संस्थाहरूलाई स्थानीय तहले नै अनुगमन गर्नुपर्ने भएको हुनाले र त्यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको निम्ति हामीले धेरै सहकारीहरू भयो भने अझ गाह्रो हुने, अथवा भक्तपुर नगरभित्र अहिले पनि धेरै सहकारी भएको हुनाले हामीले अरू सहकारीहरू सञ्चालन नगरेका हौँ अथवा अनुमति नदिएका हौँ र भक्तपुर नगरभित्र भएका सहकारी संस्थाहरूलाई हामी व्यवस्थित रूपमा अनुगमन पनि गर्नेछौँ। र त्यसलाई एउटा सहकारीको मूल्य मान्यता भन्दा पनि अझ बाहिर जान खोज्यो भने अथवा सदस्यहरूको त्यहाँ जम्मा गरेको पैसा यदि अथवा डुब्न खोज्छ भने डुब्छ भने त्यसलाई हामी त्यस्तो नहोस् भन्ने हिसाबले चाहिँ हामी अनुगमन गर्छौँ र त्यो गरिरहेका पनि छौँ। अहिले सहकारी संस्थाहरू चाहिँ धमाधम साधारण सभा आयोजना गर्दै आएको छ। साधारण सभामा कोरोनाको कहरले चाहिँ
सबै सदस्यहरू सहभागी हुन नसक्ने अवस्था छ होइन। यो बेला चाहिँ कस्तो रणनीति अपनाउन आवश्यक छ, के छ सर्कुलेसन? अब यसमा हामीले एउटा सूचना जारी गरेका छौँ। अहिले पनि कोरोनाको अलि समस्या छ, त्यसकारण अब 15 दिनभित्र चाहिँ एउटा सूचना दिएर अथवा दिनको यतिजनालाई सही गराउने हिसाबले चाहिँ साधारण सभाको उहाँलाई जानकारी दिनुहोला। त्यसरी जानकारी दिइसकेपछि सहकारी सम्बन्धी केही सुझाव छ भने, केही अथवा नीति परिवर्तन गर्नु छ भने उहाँहरूसँग सुझाव लिएर साधारण सभाको बेलामा चाहिँ केही व्यक्तिहरू मात्र बसेर अथवा चाहिँ सञ्चालक समिति, उपसमिति, लेखा समिति लगायत केही साथीहरू मात्र बसेर साधारण सभा गर्नु हुन अनुरोध गरेका छौँ र ती सदस्यहरूले जे सुझाव दिनुभएको छ त्यस विषयमा पनि उहाँहरूसँग सल्लाह गरेर साधारण सभा गर्नुको निम्ति हामीले सूचना प्रकाशित गरेका छौँ। अब आजको कुराकानीमा सहकारी अभियन्ताहरूलाई, सञ्चालकहरूलाई, सदस्यहरूलाई चाहिँ सहकारी व्यवस्थापनका बारेमा उद्देश्यअनुसार सञ्चालनका सन्दर्भमा के आग्रह र सन्देश दिनुहुन्छ आजको कुराकानीमा भन्ने पनि कुरा? म सहकारी समितिमा बसेर काम गर्नुभएका व्यवस्थापक, सञ्चालक समिति, लेखा समितिका सम्पूर्ण साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। सहकारी एउटा सामुदायिक सहकारीको रूपमा अगाडि बढाउन आवश्यक छ। त्यसकारण सदस्यहरूको पैसा नडुबोस् भन्ने हिसाबले तपाईँहरूले राम्ररी काम गर्नुहोला। सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार काम गर्नुहुन म विनम्र अनुरोध गर्दछु। साथै वार्षिक रूपमा साधारण सभा गर्नुहुन पनि म विनम्र अनुरोध गर्दछु र आफ्नो हिसाब किताब सम्पूर्ण सदस्यहरूलाई पनि जानकारी दिनुहुन पनि म अनुरोध गर्छु। साथै सम्पूर्ण सहकारी कर्मी सदस्यहरूलाई पनि अब सहकारीमा पैसा जम्मा गर्दाखेरि जथाभावी सहकारीहरूमा पैसा जम्मा नगर्नुहुन म विनम्र अनुरोध गर्दछु। जुन सहकारी समुदायमा आधारित छ त्यस्तो सहकारीहरूमा मात्र पैसा जम्मा गर्नुहोला, किनभने अहिले हामीले दैनिक धेरै सहकारीहरू अहिले भागेको अथवा डुबेको हामीले देखेको हुनाले तपाईँहरू सदस्यहरू पनि यसमा सचेत हुन म विनम्र अनुरोध गर्दछु। हस्, यो जानकारी सन्देशको लागि सरलाई धेरै धेरै धन्यवाद। धन्यवाद जनसञ्चार टिभीलाई पनि।